सेप्टेम्बर ट्रेडर्स भन्ने सेलर हुनुहुन्छ उहाँ चाहिँ है, उहाँबाट पहिले पनि प्रडक्ट अर्डर गरिसकेको छौँ हामीले, काठमाडौँको सेलर हुनुहुन्छ। यो प्रडक्ट खोलौँ, हेभी वेट छ, पावर ब्याङ्क हो यो। अनि कति परेको छ यसलाई भन्दा 1657 रुपियाँ परेको छ है त यो पावर ब्याङ्कलाई। 1627 रुपिस परेको छ। एकदम तपाईँको क्युट प्याकेटमा आएको छ। पहिला पनि हामीले यसको पावर ब्याङ्कहरू अपलोड गरिसकेको छौँ है। 26,000 mAh है त, एकदमै तपाईँको ब्याङ। यो लिएर हिँड्नुभयो भने तपाईँको एउटा लामो तपाईँको मुस्ताङ सुस्ताङ टुर, तपाईँको कापुचे सापुचे जानु एकदम लेमिनेटेड छ यो प्रडक्ट। एकदम फर्स्ट टाइम नै खोलेको टाइपको एक्सपिरियन्स दिनको लागि। अनि 2 एम्पियरसम्मको आउटपुट यसले ड्राइभ गर्न सक्छ। हामीले अस्ति पनि यो XO को चाहिँ तपाईँको 10,000 mAh को सानो छोटावाला पावर ब्याङ्क पनि अब के अरे अनबक्स गरेको थियौँ है। त्यो पनि राम्रो थियो, प्रपर प्याकेजिङमा आएको थियो, QR कोडहरू एक्सेट्रा थियो होइन, हेर्नको लागि कि यो प्रडक्ट जेन्युइन हो कि नै भनेर है। होलोग्राफिक तपाईँको लोगो छ यिनीहरूको ब्रान्डको। टेम्परेचर प्रोटेक्सन, ओभर भोल्टेज प्रोटेक्सन है, ओभर करेन्ट प्रोटेक्सन। अब दिस थिङ्स एभ्री वान इज प्रिन्टिङ इट अन देयर बक्स है त। यो नर्मल कुरा भएन। अब यसलाई खोलेर हेरौँ है त। तपाईँको 1657 रुपियाँको लागि 26,000 mAh पावर ब्याङ्क राम्रै हो। ओरिजिनल्ली हो 3,000 यस्तै कतिमा थियो, यही तपाईँको 11 को सेलमै अर्डर गरेर तुरुन्तै आएको है त। हामीले व्हाइट कलरमा अर्डर गरेको थियौँ, व्हाइट थियो। यो चाहिँ ब्ल्याक कलरमा आएको रहेछ है। वारेन्टी कार्ड पनि छ यसमा, रहेछ। यो चाहिँ वारेन्टी कार्ड हुनसक्छ, वारेन्टी कार्ड हो। पहिला हामीले जे अनबक्स गरेको थियौँ यसको 100 रुपियाँ 200 रुपियाँको वायरमा पनि तपाईँ हामीलाई वारेन्टी कार्ड दिएको थियो यो ब्रान्डले है त, XO भन्ने। रेटेड एनर्जी चाहिँ 96.2 वाट पर आवर छ है। अनि 5 भोल्ट 2 एम्पियर आउटपुट छ। अनि इनपुट पनि यसले त्यति नै लिन्छ, 5 भोल्ट 2 एम्पियर इनपुट लिन्छ है त। यसलाई चार्ज हुन चाहिँ 26,000 mAh हो। यसलाई चार्ज हुन चाहिँ टन्नै टाइम लाग्न सक्छ। प्रोबेबली 18650 ब्याट्री नै यसमा लागेको होला। टर्च लाइट केही छैन। बटन चाहिँ रहेछ एउटा है, ताकि अन अफ हुनको लागि। इन्डिकेटर पनि मैले कहीँ देख्दिनँ, यहाँ रहेछ इन्डिकेटर, क्युट र सेक्सी इन्डिकेटर रहेछ है। पछाडि ब्रान्डिङको कुराहरू यस प्रकार छ है। XO भनेर यसरी लेखेको छ है। पछाडि भोल्ट एम्पियरहरूको कुरा यसरी लेखेको छ है त। वेट यसको एकदमै धेरै छ है त गाइज। जस्ट सो गाइज मैले वेइङ स्केल लिएर आएँ, हेरेँ है। अब लेट मी सी कति ग्राम छ, कति केजी छ। यो त केजीमै हुनुपर्छ, केजीमा छैन। यो 340 ग्राम छ गाइज है। 398.99 ठाडो बनाएर राखिदिउँ। 397.98 ग्राम देखाइरहेको छ। सो लगभग तपाईँको 1 पाउभन्दा माथि छ यो। त्यतिको लागि तपाईँको ब्याकप्याकमा हाल्नको लागि धेरै वेटी चाहिँ छैन यो है। ठिकै छ। मैले यसलाई अब चेक नगरी त म धेरै रेटिङ दिन सक्दैन। अब बिल्ड क्वालिटीलाई हेरेर, यसको डिजाइनलाई हेरेर, अनि प्राइसलाई हेरेर चाहिँ मैले 8 आउट अफ 10 दिन्छु। बट डिजाइन चाहिँ अलिक बल्की छ है, बल्की भएको भएर चाहिँ डिजाइनलाई मजामा 7 दिन्छु। बट प्राइस फ्याक्टरलाई हेरेर चाहिँ 8 आउट अफ 10 दिन्छु है त। 1600 रुपिसमा चाहिँ तपाईँको 1657 रुपिसमा चाहिँ आफ्टर भाउचर साउचर एसेट्रा युज गरेर चाहिँ 26,000 mAh